समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। फुट प्रिन्ट महानगरपालिकाबाट तत्कालीन नगरपालिकाबाट निर्माण भइसकेपछि त्यसपछि यो माथिको स्ल्याब चाहिने सम्बन्धी समितिबाट निर्माण सम्पन्न भएको हो। यो निर्माण सम्पन्न गर्नको लागि हामीले इन्द्रणी निर्माण सेवा प्राइभेट लिमिटेडलाई ठेक्कापट्टा लगाएका थियौँ। 2072 फागुन 17 यो पुलको सम्झौता भएको थियो र 2074 जेठ 11 गते यो पुल निर्माण सम्पन्न भएको छ। यसको लागत अनुमान 2,12,14,000 थियो र यसको सम्झौता अङ्क 1,64,83,000 थियो भने अन्तिममा भुक्तानी हुँदा 1,60,99,856 रुपियाँमा यो पुल सम्पन्न भएको छ। रुपियाँ 19,000 रुपियाँ हामी दिन्छौँ, तपाईँहरू उठाउनुहोस् अलिकति भनेर फलिका फेरियो। अनि हाम्रो यहाँ पहिलो बैठकबाट होइन, यहाँ त यो पुल चाहिने नपाइ भएन भन्ने खालको कुराकानी चलेपछि हाम्रा यसै अलकापुरका हाम्रा एउटा साथी सहयोगदा साथी प्रेमनारायण पौडेल, रामप्रसाद लामिछाने अनि म यस टोलको पुष्पराज बास्तोला, हामी तिनजना साथी भएर एउटा खेसरा गरेर निवेदन लेख्यौँ र यस नवजनशक्ति टोल विकास संस्थाका 60-70 घर परिवार बसेर आमसभा गरेर निवेदन दियौँ र त्यो निवेदन अनुसार सबै पार्टीहरूको सडक विभागको सही सिफारिस गरेर अनि हाम्रो सांसद मार्फत चाहिँ नि यो निवेदन स्थानीय विकास मन्त्रालयमा पठाएर हामीहरू यस पुलबाट अहिले राम्रोसँग आवाज जावाज गर्न, हाम्रा यातायातका साधनहरू राम्रोसँग चलाउन सफल भएका छौँ। यसमा सबै जनताहरू, सबै टोलवासीहरू 7 नम्बर, 15 नम्बर, 9 नम्बर जति जनता छिमेकका जनताहरू पनि यसको उपदेयता लिन साह्रै खुसी हुनुभएको छ र हामी सबैले यो कार्यक्रमको निमित्त खुसियाली भई कार्यक्रम सञ्चालन गरौँ र समाजसेवामा सबैले अति ध्यान दिउँ। र हाम्रो अहिले के छ त भने, यो पुल त बन्यो, बाटो नभएर बाटोमा अलिकति दुःख परिरहेको छ, त्यही पनि नगरपालिकाको सहयोगबाट मैले जोरसाङबाट आशा कलेक्सनमा जाने बाटोको निमित्त सम्झौताको लागि तयारी छ। 15 लाख रुपियाँ परेको छ, नपुग्नु रकम त जति पुग्दैन त्यति चाहिँ यताउता गरौँला तान्तुन गरौँला भन्ने नगरपालिकाको आश्वासन पनि छ। रूपमा हामीले यसलाई भनेका छौँ, यो सबैको महत्त्वपूर्ण सहयोग र सद्भावले यो पुल निर्माण भएको छ। म सबैजनालाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु र
यति बेला अब सबै खालका आन्दोलनहरू सकिसकेका छन्। अब मनमा इमान्दारी, हृदयमा समझदारी, पोखराको विकास र परिवर्तन, हामी पोखरावासीको जिम्मेवारी भन्ने उद्घोषका साथ हामी सबै विकास र समृद्धिको लागि हाम्रो पोखरा राम्रो पोखरा बनाउने अभियानमा लाग्नुपर्ने भएको छ। महानगरपालिकाको कनेक्टिङ रोडको अवधारणा छ, एउटा वडा अर्को वडासँग जोडिने भनेर हामीले त्यो डेभलप त्यो नीति र कार्यक्रम बनाएका छौँ र माननीय सांसद यहाँ हुनुहुन्छ। यसरी अहिले हामी महानगरपालिका नेपाल अधिराज्यकै ठुलो महानगरपालिका छ, धेरै वडाहरू एक आपसमा जोड्नुपर्ने जसले गर्दा यस्तो प्रकृतिका मोटरेबल पुलहरू धेरै आवश्यक भएको छ। माननीय सांसदलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यतिखेरको यस क्षेत्रका मान्ने र अहिले पनि मान्ने रन्द्र अधिकारीज्यूले म स्थानीय विकास अधिकारी त्यतिखेर यो यसलाई चाहिँ अब डोलडारबाट बनाउनु भनेर चाहिँ जिल्ला परिषदमा पनि हामीले यसलाई राखेका थियौँ। त्यही अनुसार अहिले पुल निर्माण सम्पन्न भइसकेको छ र यो रिङ रोडको लागि पनि यस्तै कनेक्टिङ पुलहरूको ढुक्क भने त्यसै गरी पोखरीदेखि यो पृथ्वी चोकसम्म आउँदाखेरि यो बढ्दो सवारी चापलाई फेर्नको लागि चाहिँ हामीसँग वैकल्पिक राजमार्गहरू जुन सेती नदीको किनारै किनार चाहिँ तनहुँसम्म पुर्याउनु पर्ने या तनहुँबाट चाहिँ सिङ्गासम्म टनेल मार्गहरू यस्ता अवधारणाहरू पनि छन्, ती सबै सफल बन्दै जाउँ तथा कृषि सडक विभाग भन्ने सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको एउटा विभाग छ, त्यो विभागले देशभरिका झोलुङ्गे पुलहरू अहिले यो देशमा 7048 झोलुङ्गे पुल बनाइसकेका छौँ। झोलुङ्गे पुलको साथसाथै हामीले यो केही 5-7 वर्ष भयो हामीले सुरु गरेको मोटरेबल ब्रिजहरू 15 को विकास हुन्छ भन्ने अवधारणा राखेर हामीले यो काम गऱ्यौँ तर पुल बन्न सकेन भन्ने कुरा उहाँले गरिसकेपछि तपाईँहरूले जन जिताएको म जनप्रतिनिधि यो क्षेत्रको र मैले जनताका काम गर्नै भनेर जनताले मलाई पठाएर खटाएको काम आदेश अनुसार मैले जनताको काम गर्नुपर्छ भन्ने लागेर उहाँ अहिले जीवन सर आदरणीय महानिर्देशक हुनुहुन्थ्यो, जीवन सरले मैले प्रकाश मानजी कहाँ गएँ उहाँले फोन गर्नुभयो यस्तो यस्तो किसिमले यो पुल बनेको तर यसलाई 2 वटा जोड्ने र पृथ्वी चोकको वैकल्पिक पुल समेत यो रहन सक्छ जीवन सर भने उहाँले फोन गरिदिनु भयो, म जीवन सर कहाँ गएँ। यसरी यो पुल यहाँ बन्न सफल भयो र सबै काम यसरी नै यो क्षेत्रमा चाहे बाटोको कुरा गरौँ, मैले भर्खरै बन्दैछ त्यो पटनेरी वडा नम्बर 15 तल्लो बेडको पटनेरी र सीतापाइला जोड्ने पुल भर्खरै बन्दैछ, त्यो पुल त्यहाँका जनतासित म गएँ भोट माग्न, हामीलाई अरू केही चाहिन्न, यो पुल एउटा बनाइदिनुहोस् हामी सबै तपाईँसित रहनेछौँ भन्नुभयो। मसित रहनुहोस् नरहनुहोस् म बाध्यता गरेर काङ्ग्रेस भएर रसिद दिएर म तपाईँहरूको काम गर्दिनँ, तपाईँलाई जहाँ इच्छा लाग्छ भोट हाल्नु होला तर यो पुल पहिलो प्रायोरिटी मैले दिनेछु भनेर पटनेरीका जनतालाई भनेका थिएँ। मैले पहिलो पुल विमलेन्द्र दिदीलाई भने, विमलेन्द्रजी म यस्तो यस्तो चुनाव लडेँ तर नगरपालिका महानगरपालिका चाहे रविन्द्र चिले जितेको ठाउँ होस् चाहे शारदा पौडेलले जितेको होस् चाहे यज्ञबहादुरले जितेको होस् चाहे अर्को क्षेत्रमा अरू साथीले जितेको होस् त्यो महानगरपालिकाको नाम मात्रै भएको छ, विकास केही भएको छैन। त्यसैले त्यो ठाउँलाई त्यहाँका जनताले सीताको पाइला र पटनेरी जोड्यो भने त्यहाँको विकास हुन्छ भनेर भने अस्ति भर्खरै मलाई केन्द्रबाट फोन गर्नुभयो र टोपजीलाई मैले भने तपाईँ त्यहाँ गइदिनुहोस् म काठमाडौँ छु, त्यो पुलको सबै संरचना तयार गर्नका लागि उहाँहरू आउँदै हुनुहुन्छ भनेर यहाँका साथीहरूलाई मैले भने र उहाँहरू जानुभयो र त्यो पुल बन्दैछ। यो क्षेत्रमा चाहे अर्मलाको चाहिँ सैलाको पुल होस् चाहे माचकुना अर्मलाको माचकुनाको पुल होस् चाहे भलामको भलाम खोलाको पुल होस् चाहे काली खोलाका 2 पुल हुन् ती सबै पुलहरू अहिले बन्दैछन्। र अर्को कुरा वडा नम्बर 11 र 3 जोड्ने त्यो 40 वर्षभन्दा पहिलाको पुल हो, यसले धान्दैन खानेपानीको टङ्की राख्ने पुल हो भन्ने आवाज त्यहाँका जनताहरूको निस्किसकेपछि त्यो पुललाई पनि मैले लगेर काठमाडौँ सडक अन्तर्गत यो पुल महाशाखामा तपाईँहरूले हेर्न सक्नुहुन्छ 9 पुल
म यो क्षेत्रमा तपाईहरुले जिताइसकेपछि नौटा पुल त्यहाँ लेखेको हुन्छ, कुन माननीयले कुन पुल बनायो त्यहीले तपाईहरुले हेर्नु भए हुन्छ, म अरु कुरा जान्दिन। ती नौटा पुल अहिले बन्दै छन्, ढुङ्गे साउको पुल माटो परीक्षण गर्ने भनेको छ, जहाँ त्यहाँ आश्रम पनि छ, गुरुकुल आश्रम पनि छ, र वारिपरिको त्यो म शारदा पौडेलले तपाईँहरूका अनुहार हेरेर चाहे त सडकका कुरा हुन्, मैले सकेको र क्षमताले भ्याएका काम मैले यसरी तपाईँहरूको अगाडि बसेर मैले काम गरेँ, जनताको प्रतिनिधिले जनताकै आदेश मानेर काम गर्नुपर्छ भन्ने सिद्धान्त म शारदा पौडेलप्रति छ। त्यसैले आज यसको उद्घाटन हुँदै गर्दा एकल फोन मैले पाइनँ, हिजो म स्याङ्जा थिएँ, म कार्यक्रममा थिएँ, पार्टीको प्रोग्राममा गएको थिएँ, स्याङ्जा बाटोमा म आउँदै थिएँ, आउँदै गर्दा मलाई यहीँका साथीहरूले फोन गर्नुभयो, होइन यो पुलको उद्घाटन भन्छन्, हजुरलाई थाहा छ कि छैन भने, मलाई थाहा छैन भने, त्यसपछि मैले वडा अध्यक्षलाई फोन गरेँ, ए भाइ भोलि उद्घाटन हो पुल भने, हो दिदी मैले चिठी पाएको छु भने भयो भने, अनि नारायण सरलाई फोन गरेँ, हो भन्नुभयो, अनि कसरी भयो त नि यो, म यो क्षेत्रको पूर्व माननीय सम्झनु पर्यो नि, अहिले म 3 नम्बर क्षेत्रमा छु, आदरणीय रविन्द्र चाहिँ मान्यज्यू यो 2 नम्बरमा आउनु भएको छ, क्षेत्र त हुन्छ त, हिजो उहाँले गरेका काममा मैले केही नै होइन रविन्द्र अधिकारी भन्न सुहाउँछ सुहाउँछ, मैले भन्न हुन्छ ती कुरा कहिल्यै भन्दिनँ, म सीता जितेको ठाउँ म त्यहाँ गएँ, के काम भयो कसरी काम भयो भन्दा मैले भाषण भनेको छु, हिजो एउटा महिला आएकी थिइन् उनले यति काम गरिन्, र आज पनि म एउटा महिला आएको छु, तपाईँहरूले भोट दिनुहोस्, चुनाव जिताउनुहोस्, सीताजीले गरेका काममा मैले फलो गरेर मैले काम गर्छु भनेर मैले भाषण गरेको छु, सोध्नु होला त्यहाँका एमालेका साथीहरूलाई, मैले कहिल्यै कसैलाई गाली गर्ने र यस्ता कामहरूमा राजनीति गर्ने काम कहिले गर्दिनँ, मैले गर्दिनँ पनि, म गर्दिनँ, त्यसैले आज म अत्यन्तै खुसी छु, अघि महानिर्देशकजीले भन्नुभयो म अत्यन्तै खुसी छु, तपाईँहरूका साथ सब सबका प्रयासले बन्यो, धेरै क्रोनिक थियो यो उम्क्यो, त्यस पछाडि उतापट्टिको बाटोको सन्दर्भमा आज प्रकाश भुजेलजी हुनुहुन्न होइन, अनि त्यो बाटो निर्माणमा चाहिँ काम गरियो नगरपालिकासँग कुरा गरेर, अनि यतापट्टिको मापदण्ड र अलिअलि समस्या पनि थियो, तर पनि यसलाई फेरि अगाडि बढाउने, यतापट्टि पनि अगाडि बढाउने भन्ने भयो। अब यो चाहिँ फेरि म आज भन्न चाहन्छु, यो यस्तै यस यो यो बाटोको लागि चाहिँ अहिले अर्थ मन्त्रालयले फाटक पैसा पठाइहाल्ने भने होइन, हाम्रै बाटो गर्ने हो, म अहिले धेरै कुरा भन्न चाहन्न, यति हो कि यो पुल बनेको छ, यो पुलको यो धेरै क्रोनिक धेरै जगल्टिएर बसेको हुनाले चाहिँ हामीलाई महत्त्व लागेको, र म यसमा मान्यज्यू पूर्व मान्यज्यू सबै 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 जति पनि सहयोगी हुनुभएको छ, म स्पेसल्ली संयोगले सिडिओ साहबलाई, अहिले उहाँ पहिला एलडिओ हुनुहुन्थ्यो, नारायण श्रेष्ठजीलाई, पछाडि फेरि निर्माण गर्ने प्रक्रिया त नारायण बरालजी नै आउनुभयो, म धेरै पटक यसलाई हेर्न चाहिँ आएको छु, म सबैलाई र नगरपालिकालाई पनि म धन्यवाद दिन चाहन्छु, म यति भन्न चाहन्छु कि यो डलिदारले गर्यो बनायो, हाम्रो बनाउनै पर्ने थियो, अल्झेको कुरा हामीले फुकायौँ, सबै लाग्ने जतिलाई चाहिँ धन्यवाद र बधाई दिन चाहन्छु, किनभने एउटा कुरा बुझ्नु आवश्यक छ, मैले यहाँ सदनमा एक ठाउँ भनिदिएको थिएँ, बोलेको थिएँ, मैले पनि हाम्राका प्रोसेस यति जटिल छन्, त्यस्तो जटिल नभएको प्रधानमन्त्रीका त केही कुरा बाँकी नै हुन्थेनन् होला, प्रधानमन्त्रीका क्षेत्रमा केही बाँकी नै रहन्थेन होला, किन बाँकी रहन्छ, किन काम भइरहेको हुँदैन, माथि निर्णय गरिदिएर मात्रै हुँदैन, निर्माण व्यवसायले पनि समयमा काम नगरिदिएर हलपत्र कति छन् छोडेर हिँडेका छन्,
म त यहाँको निर्माण व्यवसायलाई चाहिँ बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ बाटा मोबिलाइजेसन लिएर हे अप्ठ्यारो रहेछ भनेर छोडिदिएको भए नि हुन्थ्यो नि है। यो प्रतिष्ठाको विषय हो, यहाँ घाटा लाओस् कि नाफा होस् यो पुरा गर्नुपर्छ भनेर सबैभन्दा बढी यहाँको टोलको साथीहरूले सहयोग गर्नुभएको छ। यो यसको सहजीकरणका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु।